बहुत डोडा लान्छ नि यहाँबाट नम्बर प्लेट त्यसमा हेर्नु त नम्बर प्लेट ल्याउँदैछ सर नम्बर प्लेट छ सबै लाइसेन्स अनि रोडै रोड आउनुपर्छ त हामी गल्ली गल्ली आयो सानैजना गल्ली कतिले सोचा गल्ली कहाँ छ भनेर कसैले के चिटसिट काट्नु भन्ने मैले एकजना हाइवे त दामी छ त रोड सिआरएफ चाहिँ पञ्चर भयो हाम्रो सानो बल छ त्यसमा धेरै सिउ सुन ल प्रज्वल ल हिरो धरान आउने हो धरान पनि एक्सप्लोर गर्नुपर्छ घुमाउ ल ल अब छाडिदिउ ल इजी आयो सो गाइज हामी निस्केको पोखराबाट अहिले केटिएम सर्भिसबाट हो ए 8888 ल फेरि सिउ सुन ल हजुर धन्यवाद यार ल हिरो सो लागौँ अब यहाँबाट गाइज लङ वे टु गो ब्याक टु काठमाडौँ विथ केटिएम एडभेन्चर 250 लेट्स गो बाई बाई लक्ष्मणको चाहिँ बुलेट लिएको छ लक्ष्मणले चाहिँ अस्ति पोखरामा आएर माथि चाहिँ यहाँ विशाल छ हाम्रो बाइकमा अर्को छ सुरेश ब्लग म भयो अनि पछाडि केआर ब्लग छ आउँदैछ अन हिज न्यू RR310 द ब्ल्याक ब्युटी सो हाम्रो रोशन भाइको बाइक त समाएछ ट्राफिकले के भयो ट्रान्सपोर्ट छोड्न लान लाग्यो यहीँ हो ट्रान्सपोर्ट त अनि यहीँ नजिकै हो के दाइ ट्रान्सपोर्ट के बरु डोराएरै सिट काट्नुलाई लाइसेन्समा हुन्छ नि हजुर बहुत डोडा लान्छ नि यहाँबाट नम्बर प्लेट त्यसमा हेर्नु त नम्बर प्लेट ल्याउँदैछ सर नम्बर प्लेट नम्बर प्लेट हाल अनि बरु डोराउँदै लान्छ रेसको लागि आयो क्या त काठमाडौँबाट हामी के भा हुन चाहिँ रिपोर्टिङ गरेर सर चौकीबाट मान्छे आउँदैछ अरे यो हिजो रेस थियो नि त थाहा छ हजुरलाई इभेन्टको लागि भनेर ल्याएको बाइक हो बाम्तीमा इभेन्ट थियो कि हाम्रो पोखरा राइडर्स क्लबले अर्गनाइज गर्नुभएको थियो अनि रोडै रोड आउनुपर्छ त रोडै रोड गल्ली गल्ली हामी गल्ली गल्ली आयो सानैजना गल्ली कतिले सोचा गल्ली कहाँ छ भनेर कसैले के हिजो हिँड्नुपर्ने त साथीहरूको रेस एउटा ट्रान्सपोर्टमा लान ला थियो यहीँ छ ट्रान्सपोर्ट अफिस जान लाग्यो अनि भाग्यो भनिदिउँ न रे के समार भागेर गयो भने सर्ट आउटमा रोक्छ होला नि चाबी का ओए हामी लाग्छु अहिले अब त्यसपछि उसलाई केटाहरू त्यहाँ कुरा छ कि हामीलाई नै चिटसिट काट्नु भन्ने मैले एकजना जिएसपीको नम्बर आज मामाले पठाइदिनु भएको छ तिमी केमा हाने लग्यो मामाले ल मान्छे ल सुरेश गएको ल अनु तिमी कहिले तिमी काठमाडौँ जाने कि बुटोल हामी काठमाडौँ है बाई खतरा पार्किङ भेटाएछ समय नि रोशनको बाइक त त्यसलाई नि गल्ली गल्ली नगएर रोडै रोड आएछ ल रोशन भाइ है ओ राइडर के छ हो वेलकम टु माई भ्लग है त राइड सेफ है ल सो गाइज आज चाहिँ हामी मेन हाइवे नै जान्छौँ अब हामीसँग टाइम पनि छैन इट्स अलरेडी 1 PM पोखरा पनि सिधै 1 बज्यो है यस्तो थियो बिहान निस्क्यो भने राति पुग्छ त्यही भएर दिउँसो निस्केको अब जे गरेर राति नै पुग्ने हिसाबले फेरि 6-7 बजेसम्म हामी पुग्छौँ होला काठमाडौँ आनन्दले जान्छ पछाडि सबैजना आउँदै हुन्छ
यो अहिले चाहिँ जाम सेक्सन सिटी एरिया थियो अब चाहिँ हामी कम्प्लिट सिटीभन्दा बाहिर अब मेन हाइवे त ठ्याक्क टच भयो होइन कहाँबाट हो भाइ काममा हाम्रो त गाडीमा आदिस बाइकमा ओ मार्सल दिस इज एडभेन्चर बाइक ब्रिज बन्दैछ विकेश चाहिँ आज गाडीमा छ अनि सुयश भाइ चाहिँ आज बाइक चलाउँदैछ अस्ति चाहिँ गाडीमा आएको थियो मस्ती छ एक्सचेन्ज सुविधा हाम्रो ब्याकअप गाडी अगाडि अगाडि यस्तो ब्याकअप गाडी अगाडि अगाडि के छ भिडियो खिच्नु त भिडियो भिडियो यसले एफपी सर्ट लिन्थ्यो म आज यसको गोप्रो सर्ट लिन्छु यो म्यान ज्यादा छ यो पनि यो अझ सबसे बवाल त प्रजल भाइ दामी चलाउने यार मा कसम मिठो लाग्यो अब पहिला त्यति सङ्गत नि गरेको थिएन है पख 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 स्याल जस्तो त यार ओइ ला स्याल हो यार यो त स्यालले कुखुरा मार्यो हाइवे त दामी छ त रोड सो हल्का अगाडि गएर ब्रेक गर्नु होला यार दुईवटा तिनवटा ल्याउ न केटाहरू नै आउँछ बाँडेर खाने अर्को दाइ पनि अगाडि छ सिआरएफ कट्यो वाउ Yo, 250, 390, and there is Vishal. Woohoo! काहीँ चिल्लो बाटो काहीँ खस्रो बाटो बवाल जाम छ त What is this happening right now in this earth, in this world? ए ओए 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 त्यहाँ हेर्न ओए कत्रो आएको ओए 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 सिआरएफ चाहिँ पञ्चर भयो हाम्रो सानो बल छ त्यसमा धेरै होइन 15 मिनट भयो लागिसक्यो यो हावाले बाफ्रे बेरिली कुदाएको हाम्रो भाइले सो गाइस खाना नि खायौँ हामीले यहाँ आएर मुगीमा सो अब भाइहरू चाहिँ च्यातिने रे ल बिस्तारै च्यात्यौ ल भ्लगको लागि नि भाइ भनिदेऊ ल सिउ सुन ल प्रज्वल ल हिरो धरान आउने हो धरान पनि एक्सप्लोर गर्नुपर्छ घुमाउ ल सिङ्गर बनेर आऊ ल काठमाडौँ दामी गाउँ छ हौ पख न
ओए ब्लग गरिरहेको छ यार ल राम्रोसँग जाऊ ल बिस्तारै कुदाऊ ल ल बिस्तारै केटा हो राइट सेफ सी यू सुन ल जाउँ काठमाडौँ भाइ अब लाग्यो मुगलिनबाट एकछिन भयो भने चाहिँ हामी रिभर साइड छिर्ने कि भनेर प्लान छ कहाँ ढोका खोल्दै हो मुगलिन आयो ल सो पछाडि लाइनमा आइरहेको छ लक्ष्मण चाहिँ बुलेट चलाइरहेको छ लेट्स गो के छ साइमन सो हामी चाहिँ ट्र्याक हेर्न गइरहेछौँ यति हो दाइ आउनु भएको छैन सो रिभर साइडको हामी ट्रेकमा छौँ के पुरा बर्ड फोटोग्राफी के छ सन्चै कहाँ छ अब भाग्छ अब बाइक आएको छैन है सरी यार पहिला त्यो हान्छु नि सिम्पल होला मजा आउँदो रहेछ यार यहाँबाट एउटा माटो धरि फालेको छैन कि त्यसले यसले होइन ग्रिप लिनै खोजिरहेको छ आनन्दले सरेर गइरहेको छ स्मुथ देखेको अर्को चाहिँ यो डाउन यताबाट यता लाइन यो ठाडो छ यता छ है लाइन गइहाल्छ यता छ है यता यता डाइरेक्ट यता नछ यता छ यता लेफ्ट ट्याप है बिचमा छिरै लेफ्ट ट्याप है अब कता हेलो दाई हाउ आर यू अल गुड दाई ढिला भयो नि आज पञ्चर भयो बाइक यता दुईटा 12:30 हो कि एक ಏನು ಓರalo सम्झिराख्या त्यहाँ माथि पुगेर ओके नाइस रहेछ यार क्या मजा लाग्यो यार यो बाइक त मेरो हात चाहिँ दिँदैन ल अब छाडिदिउँ ल इजी आयो त्यही भएर पहिला सुरुमा मैले लेभल 1 हालेँ नि त्यसपछि लेभल 2 मा हो क्या
रेसमा यो झिकेको यो एउटा झिकेको यो एउटा झिकेको टेल झिकेको 1 2 3 4वटा झिकेको ट्र्याक पनि हेऱ्यौँ हामीले हल्का रमाइलो आज हामीसँग त्यति टाइम पनि भएन है नत्र मजाले चलाउनु हुन्थ्यो सो नेक्स्ट टाइम फेरि आउनेछौँ वुड सेक्सन रहेछ लक सेक्सन आमा हेर सातो गयो यार म त दामी रहेछ हजुरलाई यो भिडियो कस्तो लाग्यो होला मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है अनि केही अब हाम्रो केही कुराहरू मन नपरेको छ भने केही कमेन्ट गर्न मन छ भने यसो केही शब्दहरू कमेन्ट गरिदिनु होला सो त्यही नै भन्न चाहन्छु सो राइट सेफ राइट हार्ड एभ्रीवन सी यू इन नेक्स्ट भिडियो टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन्सराइडर ब्लग्स जय नेपाल बाई बाई